दर्शकवृन्द नमस्कार। राजनैतिक बहसमा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुन्छ एकजना महिला, उहाँ पीडित महिला हुनुहुन्छ, आरती रावल। आज श्रीकृष्ण जन्माष्टमीको विशेष दिन, आज शुभ दिन, पवित्र दिन, सत्यको जित हुने दिन। तर नेपालमा अहिले असत्य को जित भइराखेको कयौँ घटनाहरू छन्। नेपालमा अपराधीहरू बढ्न थालेका छन्। अत्याचारी, बलात्कारी र दुराचारीको अहिले बिगबिगी छ। तिनीहरूलाई राज्यले अपराधी भनेर कारवाही गर्नुपर्ने त्यो अहिले पर्याप्त मात्रामा हुन सकिरहेको अवस्था छैन। कंसलाई नाश गर्ने, कंसको दुराचारी, कंसको अन्त्य गर्ने जो मामा नाताले मामा पर्ने कंस श्रीकृष्ण भगवान् जन्म भएपछि कंसको नाश भएको थियो। तर त्यस्तो अवस्थामा जसरी सत्यको एउटा जित हुन्छ, नेपालमा पनि अपवादका रूपमा अब भन्नुपर्ने हुन्छ, सत्यको जित हुन निकै कठिन छ, निकै सङ्घर्ष गर्नुपर्छ, निकै लड्नुपर्छ, निकै उत्पीडन पर्नुपर्छ। त्यस्तै मध्येको एकजना महिला हुनुहुन्छ आज आरती रावल। उहाँले न्यायको लागि आफ्नो श्रीमान, आफ्नो पतिबाट महिला हिंसा जसरी उहाँले सहनु पर्यो, त्यसको विरुद्धमा उहाँहरू धेरै सङ्घर्ष गर्नु पर्यो, सडकमा अनसन बस्नु पर्यो, अदालत अगाडि, सर्वोच्च अदालत अगाडि आत्मदाहको प्रयास गर्नु पर्यो, लगातका थुप्रै दुःख पीडा भोगिसकेपछि अन्तत उहाँले न्याय पाउनुभयो। अहिले उहाँ त्यस न्यायबाट निकै खुसी हुनुहुन्छ, उहाँको जीवनमा निकै उतार चढाव र परिवर्तन आयो। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ मैले। हजुर दाइ नमस्कार, धन्यवाद। हजुर, अब तपाईँको जीवनमा निकै उत्साह, खुसी, परिवर्तन जसरी आएको छ नि, तपाईँ दुःखमा पीडामा हुनुहुन्थ्यो त्यति बेला, हामीले पनि यसै गरी तपाईँसँग बहस गरेका थियौँ, जुन अवस्थामा तपाईँलाई देख्दाखेरि एकदम मनै भक्खानी स्थितिले त्यो चाहिँ भावुक बन्न पर्ने स्थिति थियो, आज एउटा खुसी हुने स्थिति छ किनभने तपाईँमा परिवर्तन आएको छ, तपाईँको हाउभावमा हरेक कुरामा तपाईँको परिवर्तन आएको देखिन्छ। तपाईँलाई अहिले चाहिँ कस्तो अनुभूति भइरहेछ? अहिले चाहिँ मलाई अब ठिकै भइरहेछ महसुस, अब अनुभूति पनि अब राम्रै भएको छ। सडकमा 8 महिना 7 महिनादेखि सुतेको अनुभव चाहिँ राम्रै, परिणाम राम्रै निस्क्यो। प्रतिभर अहिले दङ्ग हुनुहुन्छ, खुसी हुनुहुन्छ? हजुर खुसी नै छु। न्याय पाएकोमा? हजुर न्याय पाएकोमा खुसी छु भनौँ। हजुर, अब यो तपाईँ जस्तो एकजना महिलाले जुन खालको एउटा दुःख पाउनुभयो, अभिज्ञत पाउनुभयो न्याय पाउनको लागि, न्याय भनेको तपाईँ सम्बन्धित निकायमा पुगिसकेपछि त्यो निकायले उसलाई जो पीडित हुन्छ त्यसलाई न्याय दिलाउनु उसको कर्तव्य, उसको ड्युटी हो। तर त्यो एउटा सामान्य मानिसले न्याय पाउन कति कठिन छ, कति सङ्घर्ष गर्नुपर्छ, कति दुःख पाउनुपर्छ भन्नेको पीडाको अलिकति कथा सुनाइदिनुहोस्। मैले अरूभन्दा पनि जुन ममाथि जुन पर्यो, बित्यो, होइन, मैले जुन भोगेर आएँ त्यो चाहिँ एकदमै दर्दनीय कहानी जस्तै नै भयो। यो त कहानी कथा जस्तै नै भयो। र यो अन्तरालमा मैले चाहिँ आफ्नै श्रीमान जो एउटा अदालतको न्यायाधीश होइन, जो अरूलाई न्याय दिने ठाउँमा उसले बाहिर त न्याय कस्तो दियो होला त्यो मलाई थाहा छैन, तर आफ्नै घरको एउटा श्रीमतीलाई अन्याय, अत्याचार, हिंसा, एउटा श्रीमतीले पाउने हक, अधिकार, मान सम्मान, माया हुन्छ नि, होइन, अझसम्म आज यो सडकमा आउने स्थिति त हुने थिएन होला नि उहाँले राम्रो गरेको भए त, होइन। तर त्यो सबै टर्चरबाट म चाहिँ अब पिल्सेर यसरी मर्नुभन्दा बरु म अब विद्रोह गर्छु, म आफ्नै श्रीमानबाट विद्रोह गर्छु, किनभने मेरो श्रीमान चाहिँ कुनै चान्चुने व्यक्ति पनि होइन नि, होइन। मैले सङ्घर्ष गर्दाखेरि मलाई धेरै खन्जरहरू, मलाई न्यायमूर्ति जसले न्याय दिन बसेको एउटा न्यायमूर्ति मानिन्छ न्यायाधीशलाई, त्यस्तोबाट तपाईँ पीडित बन्नुभयो। तपाईँ अब के कुन कति कतिऔँ श्रीमती कुन रूपमा हुनु, तपाईँ कान्छी, जेठी, माइली, कुन? यस्तो म कान्छी श्रीमती हो, होइन, वैधानिक, होइन, वैधानिक भन्नाले विवाह, हजुर, विवाह नाता, बिहा दर्ता, नागरिकता सबै उहाँले चाहिँ एउटा
धर्म र कानुन दुइटै अनुसार बिहा गर्नुभएको छ उहाँले। हिन्दू धर्म परम्परा अनुसार रीतिरिवाज अनुसार तपाईँलाई विवाह गर्नु? हजुर हजुर। र उहाँले मलाई एउटा कान्छी श्रीमतीको रूपमा अथवा श्रीमतीको रूपमा उहाँले मलाई भित्र्याउनु भयो होइन, स्वीकार गर्नुभयो। र उहाँले चाहिँ श्रीमतीको रूपमा होइन, उहाँले चाहिँ एउटा यौन प्यास मेटाउने वस्तु, किनभने उहाँको जेठी श्रीमती छ, उहाँको बिरामी पनि हुनुहुन्थ्यो होइन। अब बिरामी भएको नाताले एक त उसलाई पनि दुःख दियो होइन, पहिलो श्रीमतीलाई पनि त दुःख दिए कि हो नि त। यदि पहिलो श्रीमतीसँग उसले आफ्नो श्रीमानको दायित्व पुरा गरे भए त जस्तो सुकै स्थितिमा उसले ल्याउनु पर्ने अवस्था थिएन नि। तर उसले जेठीलाई पनि धोका दियो र मलाई एउटा यौन प्यास मेटाउनको लागि एउटा वस्तु, एउटा गाई वस्तुको रूपमा मलाई भित्राउनु भयो उहाँले, तर श्रीमतीको रूपमा होइन। हजुर, एउटा म यहाँ जोडिहाल्छु प्रसङ्ग अन्यथा नहोस्। जसरी एउटा श्रीमान अथवा एउटा पुरुषले नि यो धेरै श्रीमती किन ल्याउँछ होला, के लाग्छ तपाईँको यो अनुभवले के देखाउँछ? जस्तै एउटा हुँदाहुँदै अर्को श्रीमती ल्याउनेमा त्यो पुरुषको चाहिँ दोष हुन्छ अथवा जाने महिलाको पनि दोष हुन्छ, के हुन्छ अलिकति बताइदिनुहोस् अनुभवले तपाईँको अनुभव? हजुर, यस्तो हो, जाने महिला भन्दा पनि लाने पुरुष घरमा श्रीमती छोराछोरी छन् भन्दैमा उसले चाहिँ आफ्नो घर परिवारको कर्तव्य दायित्व बिर्सिनु हुँदैन कसैले पनि होइन। मेरो घरमा परिवार छ, मैले परिवारप्रति अब जस्तो सुकै अवस्थामा पनि मैले हेरविचार गर्न पर्छ, मैले उनीहरूको साथ लिन पर्छ, साथ दिन पर्छ भन्ने त्यो सोच हुँदैन। नरपिचास, जुन नरपिचास हुन्छ नि, जुन जसलाई चाहिँ यौन प्यास बढी हुने, यौन प्यास जुन एक ठाउँमा नबस्ने, एउटा महिलासँग नबस्ने, ऊ चारैतिर हिँडिरहने हो, त्यही क्याटेगोरीको नै हो यो भुवनगिरी। जेठी श्रीमती बिहा गर्नुभन्दा अगाडि पनि एकजना अर्को हुनुहुन्थ्यो उहाँको। तपाईँलाई विवाह गर्दासँग उहाँसँग घरमा श्रीमती छ भन्ने थाहा थियो कि थिएन? घरमा श्रीमती छ भन्दा पनि डिभोर्स गरेको छ भनेर भन्नुभयो कि, डिभोर्स गरेको छु भन्नुभयो। म उहाँको घरमा पनि गएँ हेर्नलाई होइन, मलाई धेरै दबाब पनि भयो, टर्चर पनि भयो। मेरो घरको अगाडि पछाडि, मेरो माइतीको घरको अगाडि पछाडि चाहिँ कर्मचारीहरू पठाउने, तिन चारजना गुन्डाहरू पठाइरहने, अनि अब मसँग बिहे गरेन अथवा मसँग रिलेसनमा बसेन भने म सुसाइड गर्छु, मसँग धेरै प्रमाणहरू थिए। उहाँ दिपालमा जाँदाखेरि उहाँले लेखेका एक एक मेसेजहरू, उहाँको नम्बरबाट लेखेका मेसेजहरू, उहाँ जहाँ जहाँ जानुहुन्थ्यो, जहाँ सरुवा भएर जानुहुन्थ्यो, न्यायाधीश भएर जानुहुन्थ्यो, त्यो ठाउँमा तपाईँलाई क्वार्टरमा लगेर राख्नुहुन्थ्यो? होइन, न्यायाधीश त भर्खरै भएको, यो त्योभन्दा अगाडि चाहिँ उपसचिव थियो, रजिस्ट्रार थियो। हजुर, रजिस्ट्रार थियो, अदालतको रजिस्ट्रार थिए। हजुर, नेपालगञ्जदेखि दिपाल गयो, दिपालदेखि धनगढी, र धनगढीमा पनि मेरो बच्चा मारेको हो नि त यसले, धनगढीमा 3.5 महिनाको बच्चा मारेको हो। त्यहाँ त क्वार्टरमा बस्ने त्यहाँको एक एक कर्मचारी साँच्ची गर्भपतन गराइयो, मलाई गर्भपतन गर्नको लागि दबाब दिइरहेको थियो। मैले चाहिँ दबाब मानिनँ, मैले म चाहिँ अवसरमा गर्दैन, म बच्चा फाल्दिनँ, म जे भए पनि म एउटा म आमा बन्न चाहन्छु, म पूर्ण महिला बन्न चाहन्छु भन्दाखेरि उहाँले चाहिँ अब धेरै हुन्छ, अब अवसर पनि हुँदैन, भोलि स्वास्थ्य गाह्रो हुन्छ, मलाई यौन प्यास मेटाउनलाई अनि असहज हुन्छ भनेर उसले चाहिँ बच्चा जानेर नै पिटेर फालेको हो बच्चा। अब तपाईँको घर परिवारमा जुन खालको सम्बन्ध विग्रह जसरी आयो नि, त्यहाँ एक अर्का मिलेर बस्न नसक्ने जुन स्थिति सिर्जना भयो नि, अब त्यो सिर्जनापछि तपाईँलाई जस्तो माइती पक्षले पनि, तपाईँले पहिला बताउनु भएको थियो माइती पक्षले पनि मलाई असहयोग गरे, माइती पक्षले पनि त्यो कलहमा नफस, झगडा नगर, कल नगर, अथवा न्यायको लागि त अदालत नजा, यस्ता सब कुरा दबाब दिएको भनेर तपाईँले बताउनु। अहिले तपाईँसँग माइती पक्षको सम्बन्ध कस्तो छ? माइती पक्ष अब यस्तो न्याय पाइसकेपछि त अब खुसी नै हुन्छन्। अब माइतीहरूको डर के थियो भनेपछि, माइतीमा अब दाजुभाइ हुनुहुन्छ, त्यसपछि दिदी भेनाजी हुनुहुन्छ, बहिनी ज्वाइँहरू छन्, आमा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ। कस्तो भनेपछि एउटा न्यायाधीशसँग लड्दाखेरिको परिणाममा चाहिँ घर परिवार माइती पनि समेटिन्छ नि त त्यसमा होइन, उहाँहरूलाई पनि त गाह्रो हुन्छ। मान्छे पठाएको, गुन्डा पठाएकै थियो, मेरो दिदीको होटेलमा गुन्डा पठाएर मुद्दा फिर्ता गर्न लगाउनुहोस्, होइन भनेपछि मैले लागु औषध बढाउनु सुगर, मैले मैले के सक्छु, मैले त्यसमा फसाउँछु, मसँग पुरै रेकर्ड छ, मसँग कल रेकर्ड छ, मसँग 12 मिनटको कल रेकर्ड छ। शक्तिमा बस्ने मानिसहरूले यतिसम्म गर्न सक्छन् है? हजुर, तपाईँलाई त्यो अनुभव भयो? अनुभव होइन, मैले भोगेकै छु, मैले भोगेको छु, त्यो अनुभव होइन, त्यो मेरो भोगाइ हो, पीडा हो, पीडा हो मेरो। मेरो माइतीमा गुन्डा पठाउने, मेरो भाइहरू दाइहरू छन् उनीहरूलाई फसाइदिन्छु भन्ने मुद्दा फिर्ता, आखिर जित त सत्यकै भयो नि, भएन त।
होइन एउटा श्रीमतीलाई विवाह गरेर लगिसकेपछि दोस्रो तेस्रो कान्छी जेठी जोसुकी होस् होइन एउटा महिलालाई तपाईँले श्रीमानको दायित्व पुरा गर्नु भएन, तपाईँले उसलाई हेरचाह गर्नु भएन, तपाईँले उसले उसको अधिकार दिनु भएन, जहिले पनि श्रीमती हो यो त खुट्टाको जुत्ती हो, यो खुट्टामा लाउने जुत्ता हो, चप्पल हो यो भनेर तपाईँले सम्झिनुहुन्छ नि त्यही चप्पल तपाईँको टाउकोमाथि पर्छै पर्दैन ल भन्नुहोस्। अब तपाईँले छ नि जस्तो जिल्ला अदालतमा पनि न्याय पाउनु भएन, उच्च अदालतमा पनि पाउनु भएन, अन्ततः घर सर्वोच्च अदालतबाट न्याय पाउनु भयो नि। हजुर मेरो यस्तो 73 नम्बरबाट म यहाँ सुरुमा के छ कुरा भनेपछि शक्तिको आडमा चाहिँ पहिला सुरुमा मुद्दा दर्ता गरिएन, मुद्दा दर्ता गरेर पनि अगाडि बढाइएन, दर्ता 3 गते नै दर्ता भएको हो, 2 गते मैले उजुरी लिएर गएँ र मुद्दा दर्ता भइसकेर पनि यिनीहरूले मुद्दा अगाडि बढाएनन्। जब धेरै दबाब दिएँ मैले यहाँबाट काठमाडौँबाट दबाब दिइसकेपछि पक्राउपुर्जी जारी भयो र पक्राउपुर्जी जारी हुनुभन्दा अगाडि यसले मलाई भुवन गिरीले मलाई सम्बन्ध विच्छेदको मुद्दा हालिसकेको थियो 2079 मङ्सिर 11 गते सम्बन्ध विच्छेद मुद्दा हालेको थियो अनि 2079 चैतको 20-22 यसको पक्राउपुर्जी निस्क्यो होइन। पक्राउपुर्जी काटिसकेपछि उसले त ठिक छ उसले फेस गर्ने हो नि त, भोलि ऊ अपराधी होला नहोला, ठहर होला नहोला, दोषी देखाउला नदेखाउला, अदालत काम हो नि होइन। तर उसले मलाई त्यहाँ पनि शक्ति प्रयोग गर्यो, मेरो माइतीमा गुन्डा पठायो र माइतीमा गुन्डा पठाइसकेपछि मैले माइतीको कुरा नमानेपछि मलाई मेसेज गरेर ल एकचोटि भेट्नु छ कुरा गर्नु छ, मलाई माइतीको के रिस उठिरहेको थियो भनेपछि लागु औषधमा फसाउँछु भनेर जुन मेरो दिदीले बोल्नुभयो त्योबाट मलाई धेरै रिस उठिरहेको थियो, किनभने लडाइँ त मसँग छ, तिमीले जति शक्ति लगाउँछौ मलाई मार न, बरु म बाटो हिँडिरहेको अवस्था मलाई मारेर फाल न, तर मेरो माइती परिवारले टच गर्न पर्ने आवश्यक छैन नि यसमा होइन, मेरो माइती परिवारले मुद्दा हाल गर त भन्यो। म 6 वर्षमा दाइ यति रोएँ कि मैले मलाई 6 वर्षमा 5.5 वर्ष बसियो र 5.5 वर्षको अन्तरालमा यसले मलाई दसैँमा एकचोटि टिका पनि लगाएको छैन, त्यो अवस्थामा पनि मैले माइतीलाई एक शब्द पनि भनिनँ कि, किनभने पीडा मैले मसँग पीडा छ, मैले माइती परिवारलाई देखाएर भोलि माइती परिवार पनि त भोलि चिन्तित हुन्छ नि छोरीको विषयमा त हुँदैन, मैले भित्रभित्र पिएर बसेँ कि, तर मैले माइतीलाई कहिले सुनाइनँ, मैले यसको व्यवहारहरू मैले पीडा देखाउनु भएन त देखाइनँ मैले, अनि अहिले आएर चाहिँ मुद्दा फिर्ता गर अनि म तेरो घरमा म यसो गरिदिन्छु उसो गरिदिन्छु भने पुरा एक एक रेकर्ड हुँदाखेरि अनि यसले मलाई बोलायो, यहाँ सुन्धाराम बोलायो, यो भद्रकाली मन्दिरमा बोलायो अनि म यहाँ पनि गएँ अनि यहाँ नगइसकेपछि अनि यो मलाई सुन्धाराम बोलायो, सुन्धाराम बोलाइसकेपछि यसले मलाई कस्तो षड्यन्त्र गरेर आयो भनेपछि यसका सबै डकुमेन्ट मोबाइल जप्त गर्छु र यसलाई लगेर नेपालगञ्ज जान्छु र नेपालगञ्ज दिएको मुद्दा सम्बन्ध विच्छेद मुद्दा दिएको थियो नि मलाई त्यो मुद्दामा चाहिँ मेलमिलाप गराउँछु र कपिल वस्तुको मुद्दा फिर्ता गराउँछु, शक्तिले होस् कि बलले होस् कि यसलाई चाहिँ इमोसनल ब्ल्याकमेल गरेर हुन्छ कि के गरेर हुन्छ यसलाई म लान्छु भनेर त्यो षड्यन्त्र गरेर आएको थियो मेरो पछि। मैले ठिक छ लडाइँ मसँग छ, म भेट्न गएको भेट्न गएँ, लडाइँ मसँग छ, मेरो माइती परिवारसँग छैन, माइती परिवार टच गर्न पाउँदैन। निकै साहसी महिला नै मानिन्छ किनभने तपाईँ अब भिरिकुटी मण्डपमा महिनौ त्यहाँ अनसन बस्नुभयो, माइती घरमा अनसन बस्नुभयो, रत्न पार्कमा आमरण अनसन बस्नुभयो केही नखाइकन, होइन सर्वोच्च अदालतमा तपाईँले कतिपटक आत्मदाहको प्रयास गर्नुभयो, कतिपटक? दुई पटक एकचोटि पेट्रोल हालेँ, एकचोटि चाहिँ इजलासभित्र चाहिँ मैले विष सेवन गरेको थिएँ इजलासभित्र, न्यायाधीशको इजलास कक्षमै भित्र चाहिँ जहाँ बेन्चभित्रै त्यहाँ चाहिँ तपाईँले विष सेवन गर्न प्रयास गर्नुभयो? विष प्रयास होइन, विष नै खाएको थिएँ मैले, जब मलाई न्याय नै दिन्न, एउटा बलात्कारीलाई एउटा न्यायाधीश जस्तो बलात्कारीलाई तिनीहरूको कानुन लाग्दैन, तिनीहरूलाई सजाय हुँदैन, तिनीहरूको सजाय दिनलाई हात काँप्छ, प्रमाणको आधारमा मलाई सजाय न्याय दिनुहोस् भनेर भन्दाखेरि उहाँले दिनुहुन्न भने मैले आफ्नो प्राण त्याग्नु बाहेक अरू केही छ त विकल्प मसँग? केही छ त म कहाँ जानु, कुनै अर्को कुनै न्यायालय त छैन कि म अर्को न्यायालयमा गएर ढोकाढोकाढोकाउँ गएर त्यहाँ त छैन होइन, विष खाएर आत्महत्या गर्नु बाहेक अरूको विकल्प त छैन मसँग, र इजलासमा मैले विष सेवन गरेकै हो, म प्रयास सुन विष नै खाएको थिएँ मैले इजलासभित्रै। अहिले के लाग्छ त्यो सम्झिँदा तपाईँलाई के लाग्छ? त्यो सम्झिँदाखेरि अब त्यो बेला बेलामा अलिक पेटहरू दुखिरहन्छ होइन, अनि त्यो अवस्था चाहिँ त्यति मैले त्यति नगरेको भए मैले न्याय पाउँदिनँ भन्ने त्यो लाग्छै लाग्दैन अहिले तपाईँलाई? होइन यस्तो ठिकै गरेँ भन्ने लाग्छ कि अथवा होइन मैले गलत गरेँ भन्ने लाग्छ? अनि यस्तो त्यो अवस्था त सिर्जना अदालतले गरेको हो नि, यदि अदालत साँच्चीकै अदालत नै हो, न्यायालय साँच्चीकै न्यायालय हो, विशुद्ध न्यायालय हो भनेपछि प्रमाणको आधारमा त यसलाई जिल्लाबाट नै यसलाई थुनामा राख्नुपर्ने हो त होइन, त्यो खान बाध्यता मलाई अदालतले बनाएको हो नि त, यदि त्यो नखाएको भए त मैले न्याय नै पाउने थिएन, तर आज एक एक प्रमाणले गर्दाखेरि आज जिल्लाले पनि त देखायो नि, जिल्लाले दोषी ठहर गरेन, ठहर गऱ्यो नि जिल्लाले, 7 वर्ष कैद
हान्यो नि हानेन आखिर प्रमाण थियो नि त मेरा मेरा कुनै 8 महिना 10 महिना वर्ष दिनपछि मैले हालेको उजुरी होइन नि जाहिरी होइन नि घटनास्थललाई मलाई बन्धक बनाएर राखेको थियो मेरो कोठामा आएर बन्धक बनाएर राखेको थियो चार गाडी प्रहरी आएर छापा मारेर लिएर गएको हुन् मैले जाहिर बन्धकको जाहिर मैले हाल्दाखेरि यिनीहरूको यिनीहरूको शक्तिको आडले गर्दाखेरि त्यो बन्धक जाहिरबाट बन्धक नै यिनीहरूले हटाउन पठाए हेर्नुहोस् जबरजस्ती गर्ने भनेको सम्बन्ध विच्छेद मुद्दा सम्बन्ध विच्छेद पनि त्यसले दिने र कानुनको डर तरास नमानेर पटक पुनः कर्ने गर्ने भनेपछि त्यसलाई त कडाभन्दा कडा सजाय हुनुपर्ने होइन र जस्तो तपाईँले त्यो व्यथा जसरी बोकिरहँदाखेरि त्यो बिचमा तपाईँलाई जस्तो नि कतिले सहयोग गरे कुन कुन सङ्घ संस्थाहरूले सहयोग गरे अलिकति बताइदिनुहोस् होइन अब संसदमै पनि तपाईँको विषयमा जसरी त्यहाँ केही सांसदहरूले भने यो श्रीमानबाट श्रीमती बलात्कारको यो जुन खालको अवस्था यो चाहिँ राम्रो होइन अथवा यो चाहिँ यस्तो कानुन राख्नुहुन्न श्रीमानलाई विरुद्धमा श्रीमतीले बलात्कारको चाहिँ दिन्छ भने त्यो पुरुषहरू कोही पनि सुरक्षित रहँदैन भन्ने जस्तो कुराहरू पनि आयो त्यो बिचमा तपाईँलाई कसले सहयोग गर्यो सङ्घ संस्थाहरूले कसले सहयोग गर्यो कसबाट तपाईँले प्रेरणा पाउनुभयो अनि सुन्नु न सहयोग गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा छ तर म यसको चाहिँ जुन महिला हाम्रो प्रतिनिधि सांसदहरू हुन्छ नि म एउटै जवाब दिन्छु राजनीतिमा पस्ने महिला प्रतिनिधि एउटा पनि गतिलाई छैनन् के कुरा गर्नुहुन्छ यिनीहरूको विषयमा यिनीहरूको झगझगाउने भनेपछि हामीभन्दा त धेरै पीडित यिनीहरूभित्र छन् तर यिनीहरूले आफ्नो पीडा दबाएर यिनीहरू राम्रो भइरहेछन् जस्तो तपाईँ भन्छ नि मैले सुनेको है सुनेको होइन हामीलाई चाहिँ यसो हाम्रो चाहिँ गाउँघरमा चाहिँ कुरा हुँदाखेरि बुढापाका अब पहिला राजनीतिमा हाम्रो गिरिजाबाबु हुँदाखेरि को राजनीतिको जुन गर्ने व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूसँग कहिलेकाहीँ यसो बस्दाखेरि ए नानी राजनीति यस्तो फोहोरी चिज हो राजनीति भनेको के कुरा हुनुहुन्छ त्यस्तो त हामी म सिधै त्यही भन्छु मलाई के गर्छन् कुन चाहिँ प्रतिनिधि कुन चाहिँ गतिलाई चाहिँ मेरो अगाडि आएर भन्नु पऱ्यो नि जसले यसको बचाउ गर्छ नि संरक्षण गर्छ नि बलात्कारीलाई संरक्षण गर्ने यस्तो हो कि बलात्कार भन्ने कुरा कसरी हुन्छ नि पुरुषले श्रीमानले पनि त्यो श्रीमतीलाई राम्रो गरिदिनु पऱ्यो नि फेरि सम्बन्ध विच्छेद मुद्दा उसले आफै हाल्ने अनि आएर फेरि बलात्कार गर्न पाइन्छ त अनि यिनीहरूलाई चाहिँ मुद्दा हालिसकेपछि सम्बन्ध विच्छेद पुरै परिसकेको थियो नि म माथि सम्बन्ध विच्छेद चलिरहेको श्रीमती होइन श्रीमतीबाट म छुटकारा पाऊँ भनेर मुद्दा पनि हालेँ फेरि पछि बलात्कार पनि गर्ने कानुनको डर नमानेको होइन त यो मान्छेले अनि यो महिला प्रतिनिधिहरू आएर एउटा न्यायाधीशलाई बचाउ गर्नुपर्छ भनेर यिनीहरू कतिको यिनीहरू सतीवान हुन्छन् यिनीहरू मलाई बताउनु पऱ्यो नि यिनीहरू म त सिधै भन्छु नसुधिन्जेलसम्म कुनै पनि प्रतिनिधि बन्दैन नि ल्याउ ठोकुवाको साथ भन्छु मलाई कसले मुद्दा हाल्छ ल हालेर देखाओस् यहाँ मुद्दा कसले हाल्छ यत्रो दिन 8-8 महिना सुत्दाखेरि म सडकमा यिनीहरूको आँखामा एउटा महिला नदेखिने अनि यिनीहरूको केको लागि यिनीहरू प्रतिनिधिमा गएको महिला अझै खास जो कि हाम्रो संविधानमा 33% महिलालाई अधिकार दिनु भनेको छ कि छैन संविधानमै लेखेको छ संविधानले दिएको अधिकार भने के का लागि र कसका लागि दिएको अधिकार हो त त्यो हामी जस्तो महिलाहरूको लागि दिएको होइन र ल भन्नुहोस् त अहिले काण्डमाथि काण्ड आइरहेको छ देख्नु भएको छैन राजनीतिमा कुन चाहिँ गतिला महिलाहरू छन् मलाई देखाउनुहोस् न आएर स्पष्ट हामीले देखाएको छैनौँ अब तपाईँ अरू जो पीडित महिला छन् तपाईँ जस्तै अघि तपाईँले भन्नु थुप्रै पीडितहरू हुनसक्छन् जसले बाहिर नल्याएको हुनसक्ला एउटा भयो बाहिर ल्याएर पनि उहाँहरूले न्याय नपाएको त्यस्ता पीडितहरूको लागि तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने आत्मबल र हिम्मत हौसला चाहिँ कायम राख्नुहोस् न्याय पाइन्छ अवश्य न्याय पाइन्छ न्याय नपाउने कुरा होइन प्रमाणको आधारमा यदि प्रमाण छ तपाईँहरू साँच्चैकै पीडित हुनुहुन्छ र प्रमाण पनि छैन भने पनि अब यस्तो हो कि मैले अब यसको कसरी मैले यसलाई बुझिरहेको छु कानुनको कुराहरू यो जुन हद म्याद जुन 1 वर्ष दिएको छ नि जगको मुद्दामा जबरजस्ती गर्ने मुद्दामा 1 वर्ष जुन हद म्याद दिएको छ नि मलाई के लाग्छ भनेपछि त्यो 1 वर्षमा अब घटना त अब मान्छेले हुने बित्तिकै त भन्दैन होइन समाजमा फेस गर्न पऱ्यो माइतीको डर हुन्छ मैले पनि त 5.5 वर्ष मेरो माइतीको इज्जत समाजको डर होइन समाजबाट तिरस्कृत हुन्छु भनेर म 5.5 वर्षमा त म चुप्लाएर बसेको हो नि त होइन र तर त्योभित्र त्यो बाहिर ल्याउनुभन्दा पनि पहिला आफूसँग लड्नु पर्दो रहेछ क्या आफूसँग पहिला युद्ध गरेर होइन म न्यायको लागि म आवाज उठाउँछु र न्यायको लागि म बाहिर निस्किन्छु म लड्छु म मेरो लागि म न्याय लिएर नै छोड्छु भनेर लडेर बाहिर बल्ल आएपछि सडकमा आउने हो र
भित्र पिल्सिएर होइन, बाहिर देखाउन पऱ्यो, मैले न्याय पाउँछु भने बाहिर आउनुहोस् न, ठिक छ, तपाईँलाई कसैले सहयोग गर्दैन, तपाईँभित्र हौसला तपाईँको हिम्मत राख्नुहोस्, तपाईँले न्याय पाउनुहुन्छ, तपाईँ यति वास्तविक पीडित हो भनेपछि न्याय त अवश्य पाइन्छ। न्याय ढिलो चाँडो होला होइन, शक्तिको पावर लाग्ला, शक्ति लाग्ला र यसमा, तर न्याय त अवश्य पाइन्छ नि, पाइँदैन र म सबैलाई भन्छु कि तपाईँ हिंसामा पर्नु भएको छ भने विद्रोह गर्न निस्किनुहोस्, विद्रोह गरेर, हामी महिला हो, विद्रोह गर्न हामीले जान्नुपर्छ। महिला दिदीबहिनीहरूलाई म भन्छु पिल्सिएर गुम्सिएर आत्महत्या गर्ने काम चाहिँ नगर्नुहोस्, न्यायको लागि आवाज उठाउनुहोस् र बाहिर निस्किनुहोस्। पहिला त बाँच्नु पर्यो, बाँच्नु पर्यो, बाँचेर अनि सङ्घर्ष गर्नु। हजुर, के अरे, आत्महत्या नै सबैभन्दा राम्रो उत्तम कदम होइन, किनभने उसले नै आत्महत्या गर्यो, ऊ नै रहेन भने त झन् पीडक त झन् खुसी खुसी गदगदले ऊ त दङ्ग पर्छ नि। ऊ त होइन बाबा, पहिला त लड्नु पऱ्यो नि, आत्महत्या गरेर पहिले कमजोर हुने होइन नि, पछाडि हट्ने होइन नि, लड्नु पऱ्यो नि, पहिला मैदानमा आउनु पऱ्यो, सडकमा आउनु पऱ्यो, न्याय पाइएन भनेपछिको अवस्था बेग्लै छ नि, मर्नु छ भनेपछि सडकमा आएर मर्नु पऱ्यो नि, किन लुकेर रुखमा झुन्डेर घरमा पाँचो लगाएर किन मर्ने, सडकमा आएर मर्ने, कायर किन बन्ने, कायर किन बन्ने, हजुर सिधै कुरो। तपाईँ त्यो माइती घरको त्यो एउटा झन्डा राखेको खम्बामा माथि पनि चढ्नु भयो हजुर, त्यहाँ यस्तो मैले न्याय भनेर त्यहाँबाट हाम फाल्छु भनेर पनि चढ्नु, हाम फाल्छु भनेर होइन, म चाहिँ त्यो पाँचो लगाउँछु भनेर गएको थिएँ, मैले चाहिँ सल बेरिरहेको थिएँ, दुइटा सल थियो, एउटा छुट्यो भने अर्कोमा समाउँछु भनेर, मलाई धेरै इरिटेट भइसकेको थियो। मैले न्याय पाएको सर्वोच्च अदालतमा चैतको 21 गते 2080 होइन, सर्वोच्चले थुना पठाइसकेपछि, किनभने यी न्यायाधीशहरू पनि गतिला छैन हेर्नुहोस् होइन, सर्वोच्चले जे फैसला गर्छ हामीले पनि त्यही फैसला गर्छ भनेर आँखा यत्र यत्र पारेर हेरी बसेर बसिरहेको थिएँ होइन, प्रमाणको आधारमा यिनीहरूले कलम चलाउन पनि यिनीहरूको हात काँपिरहेको थियो हेर्नुहोस्। म सिधै भन्छु गदिला त यो न्यायाधीशहरू कोही पनि गदिला छैन हेर्नु, र सर्वोच्चले यसलाई थुनामा हालिसकेपछि मैले त एक चरणको न्याय त पाएँ नि मैले होइन, मैले सडक त छोड्नु पर्ने हो, र सडक मैले छोड्दाखेरि त म त्यत्तिकै त सडक छोड्ने कुरो भएन नि, यो घर जाने आउने घर जाने आउने कुरो त होइन नि, सडक भनेको एउटा पुरै विश्वले हेर्ने सडक हो नि त, यो हाम्रो हाम्रो नेपालमा त कुनै पनि घटना हुन्छ भने त बाहिर विदेशले पनि त हेरिरहेको हुन्छ नि, बाहिरको देशले पनि त हेरिरहेको हुन्छ, यो घरमा जाने आउने जस्तो त होइन, सडकमा सुतिसकेपछि त मलाई सम्मानको साथ उठाउनु पऱ्यो नि होइन, मेरो घाँस बाँस कपास मलाई राज्यबाट र कानुनबाट दुवैबाट न्याय चाहियो नि, मलाई क्षतिपूर्ति चाहियो, क्षतिपूर्ति चाहियो भनेर म त्यो 5 महिनासम्म म त्यो सडकमा सुत्दाखेरि कसैले नहेर्दाखेरि प्रचण्ड सरकार हुनुहुन्थ्यो त्यतिखेर, माओवादी हाम्रो पुष्पकमल दाहाल हुनुहुन्थ्यो, र मैले चाहिँ पत्र पनि पठाएँ प्रधानमन्त्री कार्यालयमा, रवि लामिछाने हुनुहुन्थ्यो उहाँको कार्यालयमा पनि मैले पत्र पठाएँ, अनि हाम्रो सिडिओ कार्यालयमा पनि पत्र, हरेक ठाउँ मैले हरेक निकायमा मैले पत्र पठाइसकेपछि एउटा महिलालाई हेरिदिनुहोस् तपाईँहरूले होइन, मैले राज्यबाट र कानुन दुवैबाट न्याय पाउन पर्छ भनेर मैले धेरै पत्राचार गरेँ, धेरै ध्यान आकर्षण गरेँ, तर उहाँहरूको ध्यान आकर्षण हुन सकेन, र नसक्दाखेरि अब पुष्पकमल दाहालले हेर्नु भएन, अब बालुवाटारको घरमा बसेर निवासमा बसेर हेर्नु भएन, सायद म झन्डामा झुन्डेपछि सायद देख्नुहुन्छ कि भनेर म एकदमै एकदम भित्रदेखि मरिसकेको थिएँ, मैले न्याय पाउँदाखेरि पनि मैले राज्यदेखि न्याय नपाउने भनेर एकदम मन हारेर, अब न्याय मैले एक चरण मैले पाएँ, म अब मरेर भए पनि मलाई केही असर गर्दैन, मलाई कुनै हानि हुने होइन, ठिक छ, म एउटा गर्वको साथ भोलि झन्डाको तल झुन्ड्या छ भनेपछि त विश्वले हेर्ने भयो भनेर म आत्महत्या गर्नुभएको हो। प्रहरीले जोगायो त मलाई? हजुर, प्रहरीले त्यो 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 स्मरण हुन्छ कस्तो, म माथि चढिसकेपछि त्यो म थाहा पनि पाएन कि त्यो प्रहरी त्यहाँ आइसकेको थियो भनेर, म त त्यो पुरै त्यो झन्डैमा त्यो झन्डामा पुग्न प्रयास गरिरहेको थिएँ, उहाँले आएर खुट्टा समात्नु भयो। कति फिट अग्लो छ तपाईँलाई थाहा छ? 15 फिट 15 फिट अग्लो माथिबाट हाम फाल्छु भनेर जानु, झुन्डिन्छु भनेर, म त्यही झन्डा त्यो झुन्डेको छ नि कपडाको हो, त्यसमा झुन्डिन्छु भनेर गएको, त्यहाँ मेरो लास पनि त्यही झुन्डिन्छ भनेर गएको त्यसरी। तर आज तपाईँले जुन बाँच्न पाउनु भएको छ त्यो चाहिँ एउटा गौरवको कुरा छ। हजुर, गौरवको कुरा, अब यसकोमा त मैले मात्र गौरव होइन, यो त राज्यले नै गौरव गर्ने कुरो हो कि होइन, कानुन चाहिँ कसैलाई छुट छैन, कानुन छ है, अपराध अपराध जो अन्त अत्याचारी र दुराचारीहरूलाई कारवाही हुन्छ भन्ने कुराको एउटा चाहिँ यो एउटा सफुदो प्रमाण, तपाईँ जिउँदो जिउँदो एउटा प्रमाण मान्नु। हजुर हजुर हजुर, बिल्कुल आरतीजी, अब तपाईँले जति पीडा भोग्नु, जति व्यथा भोग्नुभयो, जति कष्ट दुःख भोग्नु भने अब तपाईँको जीवन कसरी अगाडि बढ्छ, तपाईँ कसरी अब के गर्नुहुन्छ, के काम गर्नुहुन्छ, तपाईँ जस्तै अरूलाई प्रोत्साहन दिएर अगाडि बढ्नुहुन्छ, कुनै सङ्घ संस्था खोल्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? अब अहिले चाहिँ मेरो बस्नको र खानको लागि चाहिँ मैले केही एउटा व्यवसाय गर्नुपर्छ होइन,
व्यवसाय नगरेर हुँदैन, काठमाडौँ जस्तो सहरमा मेरो आफन्त कोही पनि छैनन् यहाँ, र एउटा व्यवसाय गर्ने म सोचमा छु, र व्यवसायको ब्याक साइडमा चाहिँ मैले एउटा कुनै एनजिओ आइएनजिओ कुनै एउटा दर्ता गरेर अथवा नगरे पनि अब महिला म जस्तै महिला दिदीबहिनीहरू अन्य परिरहेको हुन्छन्। हिजो अस्ति पनि फोन आइरहेको छ दैलेखबाट, अनि तपाईँको यता हुम्लाबाट पनि तिनजना दिदीबहिनीहरूको फोन आइरहेको छ, ल दिदी हामीले चाहिँ मुद्दा दर्ता भएन, ल यस्तो यस्तो हो, ल सहयोग गरिदिनु पऱ्यो दिदी, आइदिनु पऱ्यो भनेर उहाँले अनुरोध गर्नुभएको छ म उठेकै दिनदेखि, होइन। अब ब्याकसाइडमा हेरौँ के हुन्छ, गर्न त म आफ्नो लागि लडेको छु भनेपछि म जस्ता दिदीबहिनीहरूको लागि नलड्ने त कुरै हुँदैन। जहाँ जहाँ अन्याय जहाँ जहाँ अत्याचार हुन्छ त्यहाँ त्यहाँ आरती रावल गिरीलाई पाउँछन्, आरती रावललाई पाउँछन्, गिरी त हटिसकेछ है, आरती रावललाई पाउँछ। त्यो एउटा कुनै संस्था वैधानिक संस्था चलाएर तपाईँ अब त्यो महिलाको चाहिँ एउटा क्षेत्रमा समाजसेवामा लाग्नुहुन्छ अब? हजुर हजुर, त्यो त बिल्कुलै समाजसेवामा लागिन्छ, तर यो फोहोरी राजनीतिमा पसिँदैन, फोहोरी राजनीति पसिँदा पसिँदैन, बरु राज्यसँग बगावत गरिन्छ, बागी भएर हिँडिन्छ, तर यो चाहिँ राजनीति पसिन्न। अब संस्था नै दर्ता गरेर चलाउनु पर्छ भन्ने जरुरी पनि छैन, र म जस्ता पीडितहरू कति धेरै गाउँ गाउँमा लुकिया छन् होइन, यो सबैभन्दा धेरै पीडित त अदालतबाट छन्, हेर्नु अदालतबाट यहाँ न्यायाधीश कस्ता छन् भनेपछि घरमा श्रीमती हुन्छ, अनि बाहिर पनि अब चार पाँचजनाको नाम आएको छ, अहिले चाहिँ फ्ल्यास नगरौँ, चार पाँचजना हजुर न्यायाधीशको नाम आएको छ, अनि अब घरमा श्रीमती हुने, अनि बाहिर चाहिँ केटी घुमाउने, केटी राख्ने, अनि न्यायाधीशले आफ्नो मर्यादा पनि बिर्सिने, होइन, तिनीहरूको चाहिँ कम्प्लेन आएको छ चारजनाको, अब नाम चाहिँ नभनौँ, दुईजनालाई मैले प्रत्यक्ष मैले चिनेकै छु उहाँहरूलाई, र यसको विषयमा चाहिँ मैले छानबिन गरिरहेको छु, र यो धेरै अपराध चाहिँ यो बलात्कार जस्तो केस चाहिँ यो अदालतभित्र नै बढी छ क्या, किन होला त्यो त्यो अदालतभित्र चाहिँ त्यस्तो बढी हुने, अथवा यहाँले भने जस्तो त्यो न्यायाधीशहरू केही न्यायाधीशको नाम त भन्नु भएन यहाँसँग, हजुर हजुर प्रमाण छ, हजुर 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 हजुर, अनि त्यो हुने कारण चाहिँ किन, अन्यत्र भन्नु त्यहाँ अदालतमा हुने कारण किन, कस्तो भनेपछि अब यिनीहरूलाई कानुनको डर छैन, म न्यायाधीश हो, कलम त मैले नि चलाउने हो, मैले जे गरेँ भने छुट हुन्छ भन्ने, शक्तिमा पावरमा छु, पदको उन्माद अथवा पैसाको पनि कि पैसा पनि बढी हुन्छ, पैसाको पनि उन्माद हो के होला? अब यस्तो हो, पैसाको कुरो गर्दाखेरि आजसम्म होला नि, त्यस्तो म सबैलाई म भन्न चाहदिनँ, सक्दिनँ पनि, इमान्दारी न्यायाधीश सयमा सायद कतै दुई पाँचजना हुनुहुन्छ होला, चार पाँचजना हुनुहुन्छ होला, होइन, तर 95% चाहिँ घुसै खाएर यत्र काठमाडौँमा दुई दुईवटा तिन तिनवटा घर घडेर जम्मा गरेर राखेको छ भने त घुसै खाएर त बनाए नि, नत्र एउटा न्यायाधीशको तलब कति हुन्छ, 65,000 हुन्छ, मानव यताउता गरेर भत्ता सत्ता मिलाएर ल 1,00,000 रुपियाँ हुन्छ, 1,00,000 त घर त आउँदैन, छोराछोरी पाल्नु पऱ्यो, परेको परेन, अनि यहाँ आएर काठमाडौँमा आएर महल ठहराएका छन्, उता जहाँ गए त्यहीँ महल ठहराएका छन्, जहाँ गए त्यहीँ तरुनी राखेका छन् भनेपछि यो पैसाको उन्माद भएर त भएको त यस्तो। तपाईँसँग त्यो पुरा सपुत छ चार पाँचजनाको? हजुर हजुर हजुर, दुईजनाको त मैले ल्याएको छु होइन, मलाई पठाएको छन्, अब तिनजना बाँकी छ, ती पीडित महिला पीडित भएर तपाईँको सहारा लिन खोजे? हजुर हजुर हजुर, ती न्यायाधीशका चाहिँ जो बाहिर राखिएका, हजुर राखिएका महिला, हजुर हजुर, तिनीहरूबाट तपाईँलाई एकजनाको त कस्तो भएको छ भनेपछि बिहे गर्न लागेको पनि त्यो बिहे नै चाहिँ भङ्ग गरिदिएका छन् के, बिहे नै तुटाइदिएको छन्। कसले? न्यायाधीशले, यो मेरो केटी हो, यसको यस्तो भनेर त्यो एकजना बहिनीको त्यो बिहे नै टुटाइदिएको छ। मैले यो हजुरको कार्यक्रमबाट मैले उहाँलाई मैले भनिरहेको छु कि जुन दिन आरती रावल लाग्छ नि त्यो दिन तपाईँ पनि भुवनगिरी भन्दा पनि अझ बढीको सजाय हुने होला छ तपाईँलाई, मैले तपाईँहरूलाई अहिलेदेखि यहाँ चेतावनी दिँदैछु, सुध्रिनुहोस् तपाईँहरू, यदि तपाईँहरू सुध्रिनु भएन भने त्यहाँ मलाई पाउनुहुन्छ। अब कस्तो मान्छे होला, ल भनौँ न, बिहे गर्न लागेको केटी हो, त्यहाँ बिहे नै टुटाइदिएको छ, ए अरूसँग बिहे गर्न लागेको, हजुर हजुर हजुर, त्यस्तो त्यो टर्चर होइन त, रोकिदिएको, हजुर त्यो टर्चर हो कि होइन, ल भन्नुहोस् त, घरमै गएर मसँगै बस भनेर, हजुर त्यस्तोसम्म अत्याचार छ, बिग बिगे एकदम। त्यो नाम बताउन होइन होइन, नाम चाहिँ अहिले नबताउँ, अहिले पनि मैले पनि अनुसन्धान मैले पनि मान्छे लगाएको छु होइन, जुन यो बिहे तुडेको छ भनेर भनेको छ नि त्यो बहिनी नै मसँग आएको छ। तपाईँलाई आएको सूचना, तपाईँलाई आएको प्रमाण, तपाईँलाई जसरी त्यो पीडित जसरी पनि पीडित बनाएका छन् ती महिला, त्यो महिलाले तपाईँको सहारा खोज्नेमा
त्यसरी आएको तपाईँलाई सूचना अनुसार त्यो कुन सर्वोच्च अदालत अथवा होइन यो यो दाइ यो कुरा चाहिँ नखोलौँ होइन, किनभने मैले पनि उहाँहरूलाई चाहिँ प्रमाणहरू ठोस प्रमाणहरू यदि उहाँ सुध्रिएर अब आफ्नो उहाँलाई चाहिँ कुनै हस्तक्षेप नगर उहाँ सुध्रिनुहुन्छ भनेपछि म अगाडि केही पनि गर्दैन, यदि फेरि पटक फेरि पनि टर्चर गर्ने र फेरि पनि आयो भनेपछि म नाङ्गो बनाउन अगाडि छु। रालजी जसरी सुध्रिने त कसरी हुन्छ, जसरी एउटा घरमा श्रीमती हुँदा हुँदै बाहिर एउटा कोही महिलालाई त्यहाँ उसले अवैध रूपमा राख्छ, हजुर अवैध रूपमा श्रीमती बनाएर राख्छ अथवा जुन खालको सम्बन्ध बनाउँछ त्यहाँ, त्यो भनेको त अवैध हो नि त। अवैध अवैध भएपछि ऊ त उसलाई त कारवाही हुनुपर्छ, उसलाई त फेरि उसलाई सुध्रिने भन्ने कुरै हुँदैन। उसले चाहिँ त्यो केटीलाई न्याय गरे तापनि उसले श्रीमतीको रूपमा नअँगालेसम्म त उसले चाहिँ त्यहाँ न्याय पाउँदैन नि त फेरि। होइन यस्तो दाइ, अब सुध्रिने भन्नाले पनि अब होइन नेपालमा कानुन छ है, भुवनगिरी त थुनियो म पनि थुनिन्छु मलाई पनि सजाय हुन्छ भनेर उसले आफूलाई सुधार गरेर निस्किन्छ भने ठिक छ, होइन फेरि पनि टर्चर हुन्छ र फेरि पनि त्यो बहिनी मसँग आएर रोइ कराई गर्छ भनेपछि त मैले ल्याएर यी माइती घरको मण्डलाको जुन त्यो झन्डा गाडी आएछ नि हो त्यहाँ झुन्ड्याउनु, म बेर मान्दिनँ, म बेर लगाउँदिनँ सिधै कुरो। त्यसरी अगाडि बढ्नुहुन्छ तपाईँ हजुर, अब सबैको लागि अत्याचारीको लागि तपाईँ लड्नुहुन्छ? हजुर हजुर बिल्कुल, मेरो ज्यान जान्छ भने जाओस् मैले सिधै भनेको छु, मलाई यही लडाइँमा चाहिँ मर्न पर्छ भनेपछि म मर्न तयार छु, तर म यसका दिदीबहिनीहरूको लागि चाहिँ म न्याय दिलाएर छोड्छु। यदि सहज तरिकाले न्याय पाइयो भने पाइयो, पाइएन भने जसरी मैले न्याय खोसिएको छु त्यसरी न्याय खोज्छु, म न्याय खोजेर म न्याय दिनेछु। हामी कार्यक्रमको अन्तमा छौँ, अब तपाईँ छ नि तपाईँको बसाइ काठमाडौँ हुन्छ अथवा तपाईँको घर माइततर्फ बस्नुहुन्छ अथवा कता बस्नुहुन्छ र के गर्नुहुन्छ भन्ने प्लान के छ अब तपाईँको? होइन बस्न चाहिँ म काठमाडौँ नै बस्छु म दाइ, होइन म नेपालगञ्ज जाँदिनँ र यस्तो हुन्छ अब मलाई त्यो 5.5 वर्षमा जुन मैले सम्बन्धमा रहे बसेँ होइन, कहिले घाउ चोट भयो होला होइन, कहिले राम्रै भयो होला, तर त्यो कहिले काहीँ सम्झनाहरू आउँछ होइन, पीडा हुन्छ नि त। अब मैले त श्रीमान भनेर मैले स्वीकार गरेँ होइन, मैले त आफ्नो भगवान् नै भनेर मैले उहाँलाई स्वीकारेँ नि होइन, तर त्यो क्षणहरू अब अलिकति पीडादायी हुन्छ र त्यो घाउ अलिकति भर्नलाई अलिक समय लाग्छ र त्यो समयको लागि चाहिँ घाउ भर्नको लागि म बस्ने त काठमाडौँ बस्ने हो र अब एनजिओहरू पनि खोलेर अनि पहिला सुरुमा त एउटा व्यवसाय गर्नु पऱ्यो, व्यवसाय पछि चाहिँ मैले अब जीवन निर्वाह गर्नलाई आम्दानीको एउटा बाटो चाहियो, आम्दानीको एउटा बाटो चाहियो र त्यसको लागि मैले अब विस्तार गरिरहेको छु र त्यसपछि एउटा एनजिओ भए पनि जे भए पनि एउटा सानो संस्था खोलेर हजुर संस्था खोलेर बस्ने र म यस्ता दिदीबहिनीहरूलाई अब बाँकी जीवन महिलाकै लागि तपाईँ सेवामै समर्पित भएर बस्नुहुन्छ? हजुर हजुर बिल्कुल हजुर। अर्को कुरा के छ भनेपछि अलिकति तपाईँलाई मैले सोधिहालेँ, जस्तो सुरक्षाको कुरा, जस्तो तपाईँले शक्तिशाली व्यक्तिको पनि यस्ता अवैध शारीरिक सम्पर्कको सम्बन्धको बारेमा म अब लड्छु, अन्याय विरुद्ध म लड्छु, सबलाई माइती पीडितहरूलाई म माइती घरमा मण्डलामा ल्याउँछु अथवा अदालतमा पुब्याउँछु भन्दाखेरि तपाईँलाई सुरक्षाको विषयमा अब कतिको ठेर हुन सक्ला, सुरक्षा जोखिम कतिको होला, शक्तिशालीले तपाईँलाई जीवनमा अनेक किसिमका अवरोध सिर्जना गर्ला, त्यसमा तपाईँले चिन्ता कति छ तपाईँलाई? म त चिन्ता मान्दैन, म यसो हो कि दाइ, म एउटा लास हो कि, जिउँदो लास हो म, मरेको लासलाई कतिचोटि मार्छन् म डराउँदिनँ भने नि, मलाई मार्नु छ भने बिच बाटोमा मार्नु, गोली नै ठोकेर मार्नु होइन, घरभित्र चाहिँ नमार्नु, सक्यो तिमीहरूले मार्नु नसक्यो मैले मारौँला, कुरा त्यति हो, मार्नु त मलाई एकदमै त्यो बाँच्ने कुनै चान्सै नहोस्, यसरी मार्नु कि लास मात्रै ढलोस्, मेरो लास मात्रै होस्, साँझ नहोस्, साँझ भएपछि फेरि तिमीहरूको फेरि अन्त हुन्छ नि, जतिसुकै शक्ति भयो भने अन्यायको लागि लडिएको हो नि त, अन्यायको विरुद्ध उभिएको हो नि होइन र, तपाईँले अन्याय गर्नुहुन्छ र त आज म जस्ता आरती त कहीँ हजार निस्किन्छन्, एउटा होइन हजार, भोलि लाखौँ निस्केला नि, यही न्यायाधीशभित्र न्यायाधीशहरूका श्रीमतीहरू कति पीडित छन् भित्र, म त उहाँलाई भन्छु तपाईँहरूको श्रीमानले तपाईँलाई यदि टर्चर दिने गर्नुभएको छ, मानसिक यातना दिने गर्नुभएको छ, तपाईँहरूलाई यदि कुनै समस्या पार्नुभएको छ, यदि उहाँले श्रीमानको दायित्व गर्नुभएको छैन, तपाईँको श्रीमान यदि बाहिर बाहिर गलत बाटोमा हिँड्नु भएको छ भनेपछि तपाईँ आउनुहोस् खुलेर आउनुहोस् जसरी म लडेको छु, आउनुहोस् न्याय अवश्य पाउनुहुन्छ, ढिलो चाँडो होला, न्यायको सङ्घर्षमा अलिकति उतार चढाउ होला, अलिकति गाह्रो पनि होला, तर न्याय चाहिँ अवश्य पाउँछ र तपाईँहरू चाहिँ भित्र गुम्सिएर चाहिँ नबस्नुहोस्, आउनुहोस् त्यस्ता श्रीमानहरूलाई चाहिँ बाहिर ल्याएर समाजको अगाडि देखाएर नङ्गाएर यिनीहरूलाई सजाय दिनपर्छ भन्छु म।
हाम्रो जति पनि श्रीमानका श्रीमती म्याडमहरू हुनुहुन्छ उहाँलाई म दुई हात जोडेर भन्छु कि तपाईँहरू चाहिँ भित्र अन्यायमा चाहिँ नपर्नुहोस् श्रीमानबाट। हजुर, अन्तमा बताइदिनुहोस् तपाईँलाई जसले सहयोग गरे जुन तपाईँ दुःखको बेला पीडाको बेला के भन्नुहुन्छ अन्तमा के भन्छ? मलाई दुःखको बेला भन्दा पनि म जब यो अहिले दोस्रो जब आमरण अनसन सुरु भयो मेरो, जब मैले दोस्रो आमरण अनसन थालेँ र मलाई सबैभन्दा सुरुमा स्टेजमा ल्याउने मेरो जनतासँग मेरो दुःख व्यक्त गर्ने भनेको मेगा टेलिभिजनलाई म धेरै धेरै हृदयदेखि म नमस्कार म धन्यवाद दिन चाहन्छु। म र मेरो जितको भागीदार म मात्रै होइन हजुरहरू पनि हुनुहुन्छ। यो अवसरमा म चाहिँ हजुरलाई चाहिँ धेरै धेरै हृदयदेखि म हजुरलाई धन्यवाद दिन चाहन्छु कि हजुरले मलाई कार्यक्रममा नबोलाएको भए, जनता सामु मेरो आवाज नपुर्याएको भए त थाहा पनि हुन्थेन कसैलाई पनि होइन। र अनि त्यसपछि चाहिँ मलाई जति पनि जसले होइन जोसुकीले मलाई सहयोग गरे पनि नगरे पनि उहाँहरूलाई मेरो हृदयदेखि धन्यवाद छ। उहाँहरूले सहयोग किन गर्नु भएन भनेपछि एउटा न्यायाधीशको केस भएर उहाँले सायद डराउनु भयो होइन। म यस्तो मसँग जुन दिदी बहिनी मलाई जुन सडकमा बस्दाखेरि जसले मलाई सहयोग गर्नुभयो उहाँहरूलाई प्रत्यक्ष धम्की आयो, हेर्नु प्रत्यक्ष धम्की आयो, फलानुसँग नहिँड्नुहोस् भोलि तपाईँको नम्बर गाडी नम्बर प्लेट नम्बर सबै राखेको छ भोलि तपाईँलाई अपडेट पर्न सक्छ भनेर सिधै डाइरेक्ट धम्की आयो। उहाँहरूले जुन साथ छोड्नुभयो ठिक छ, उहाँले लाग्नुभयो नि त केही समय केही क्षण त लाग्नुभयो नि, तर यसको सबै दबाब आइसकेपछि उहाँहरू बाहिर टाढिनु भयो र ब्याक साइडबाट चाहिँ उहाँहरूको सबैको सपोर्ट थियो। र मलाई सहयोग गर्नेलाई पनि धन्यवाद छ, नगर्नेलाई झन् धेरै धन्यवाद छ। र अर्को धन्यवाद के छ भने जुन यो महिला दिदीबहिनी जुन प्रतिनिधि भएर जुन जानुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। बलात्कार जस्तो एउटा जघन्य विषयमा तपाईँहरू एकदम बचाउ गर्नुभएको, जुन बचाउमा लाग्नु भएको छ, गलतलाई गलत देख्नुहुन्न सहीलाई सही बताउनुहुन्न तपाईँ भनेपछि तपाईँ प्रतिनिधि भएर गएको पनि अर्थ पनि छैन। र उहाँहरूलाई चाहिँ म एउटा सुझाव दिन चाहन्छु कि तपाईँहरू आफ्नो विचार आफ्नो कुराहरू मतहरू चाहिँ बदल्नुहोस् परिवर्तन गर्नुहोस्। महिला नै महिलाको शत्रु भएपछि महिलाले न्याय कहाँ पाउने? हस्, तपाईँको बाँकी जीवन शुभ होस् सफल होस्, धन्यवाद। र म अन्तमा एउटा चाहिँ के भन्छु, म अस्ति भर्खर यहाँ 208 दिनमा उठेँ र मलाई नेपाल सरकार र हाम्रो रक्षा नेपाल हुनुहुन्छ हजुरले थाहा पाउनु होला, रक्षा नेपाल मेनुका थापा होइन, उहाँलाई चाहिँ उहाँहरूको टिमलाई रक्षा नेपालको टिमलाई र नेपाल सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई सडकदेखि उठाउनु भयो, म अहिले पनि सुनेको छु, अहिले अब अलिअलि अब केही खानाहरू खायो भने अलिक त्यो पेटहरू दुख्ने, अब त्यत्रो 8-8 महिना भन्ने चाहिँ सानो होइन नि त, 8 महिना सुतेँ सडकमा, खानाहरू खाँदा के पेटहरू दुख्ने, अलिकति ज्वरो पनि आइरहने त्यस्तो भइरहेको छ अहिले पनि। र त्यो अवस्था हेरेर चाहिँ रक्षा नेपालको हाम्रो मेनुका थापा संस्थाहरूमा एकदमै राम्रो संस्था चाहिँ रक्षा नेपाल रहेछ भन्ने मलाई लाग्यो होइन। र म उहाँ रक्षा नेपालमा पनि गएँ, अफिसमा पनि गएँ, मलाई यहाँदेखि उठाउनु भयो। र सबैभन्दा धेरै म धन्यवाद हाम्रो काठमाडौँ जिल्ला प्रशासनका प्रमुख हाम्रो हुनुहुन्छ जितेन्द्र बहनेत हजुर सिडिओ साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई सहयोग दिनुभयो, उहाँ एउटा अभिभावक भएर लाग्नुभयो मेरो लागि, अब लाग्न त अब के गर्न सक्नुहुन्थ्यो र एउटा महिला दिदी बहिनी सडकमा सुतेको छ होइन, आफ्नो चेलीहरू सुतेका छन्, मैले सहयोग गर्न पर्छ, सहयोग गर्न नसके पनि मैले कताबाट हुन्छ कसरी हुन्छ मैले भन्सुन गरेर हुन्छ कि उहाँले उठाउने काम गरिदिनु पर्छ भनेर जसरी उहाँ लाग्नुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सिडिओ साहब हजुरलाई, र मेनुका थापालाई पनि धेरै धेरै धन्यवाद, रक्षा नेपाललाई र मलाई सम्पूर्ण जति सहयोग गर्नुभएको छ सम्पूर्णलाई धन्यवाद। हस् हस् धन्यवाद दाई। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो आरती रावल, एकजना पीडित महिला हुनुहुन्थ्यो। आजको कार्यक्रम यहीँ सकिन्छ, म लगायत सम्पूर्ण उनीहरूलाई बिदा दिनुहोस्, नमस्कार।